यो माया को जन्म विक्रमी सम्वत 1924 मा नेपालको भोजपुर जिल्ला अन्तर्गत पर्ने मजुवा बेसीको नेपाली डाँडामा एक ब्राह्मण परिवारमा भएको थियो। उनी बुबा श्रीलाल उपाध्याय न्यौपाने र आमा चन्द्रकला न्यौपानेको तीन सन्तान मध्ये एक र एक मात्र छोरी थिइन्। योगमाया न्यौपाने नेपाली धार्मिक गुरु, महिला अधिकार कर्मी तथा कवियत्री थिइन्। एक आन्दोलनकर्ताको रूपमा उनले समाजका विकृतिहरूलाई परास्त गर्नमै आफ्नो जीवन लगाएकी थिइन्। योगमाया नेपाली साहित्यमा क्रान्तिकारी नारीहरूकी प्रतीक पनि हो। बुढी औलाको ल्याप्सेका भरमा आफ्नो हस्ताक्षर दिने योगमाया नै त्यस्तै कवित्री हो, जसले जे देख्यो त्यही पर र भुलक र जे भेट्यो त्यही विषयमा कविताबाट बोल्न र जे सुन्यो त्यही विषयलाई कविताबाटै बिट मार्न सक्षम थिए योगमाया। उनको कविताको एकमात्र प्रकाशित पुस्तक सर्वार्थ योग वाणीलाई उनको सबैभन्दा महत्त्वपूर्ण योगदान मानिन्छ। मेरो मनमा एउटा प्रश्न के पनि छ भने, जब योगमाया यति राम्रो साहित्यमा नाम कमाइरहेकी थिइन् वा यति राम्रो उनको चर्चा थियो वा उनको साहित्यमा उनको पकड राम्रो थियो भने, त्यसो भए योगमाया कसरी धार्मिक गुरु बनिन् भन्ने रह्यो, र त्यसमा अध्ययन गर्दा मैले के पनि जानकारी पाएँ भने, तत्कालीन समयमा प्रचलित ब्राह्मण रीतिहरू अनुसार 7 वर्षको उमेरमा योगमायाको मनोरथ कोइरालासँग विवाह भएको थियो। सानै उमेरमा विवाह भएका कारण नयाँ घरमा समायोजन हुन निकै कठिन भएको थियो। उनलाई कठिन भएको थियो भने उनी घरेलु हिंसाको पनि शिकार भएको मानिन्छ। घरेलु हिंसाको शिकार बनेकी योगमायाले किशोर अवस्थामा घरलाई छाडेर माइती घर गएर बस्न थालिन्। माइती घरमा फर्किएकी योगमायाको परिवारले, समुदायले उनका आसपास जति पनि छरछिमेकमा अस्वीकार गरेका थिए भने, उनीहरूले नै उनलाई श्रीमानकै घर जाने भनेर सल्लाह दिए। उताबाट पनि उनलाई घरमा प्रवेश गर्न नदिएपछि माइतीले नै उनलाई र उनकी छोरीलाई घरमा बास दिएका थिए। भनिन्छ योगमायाले घर छोडेर माइतीतिर गएर बस्न थालिसकेपछि मनोरथ कोइराला, जो कि योगमायाका श्रीमान थिए, उनले दोस्रो विवाह गरेका थिए। यो भनेर उनले धेरै ठाउँमा गरिएको देखिन्छ। किशोरावस्थाको मध्यतिर तत्कालीन अति रूढिवादी र दमनकारी ब्राह्मण समाजमा एकल महिला भए तापनि योगमायाले गोप्य रूपमा कडेल थर भएका एक छिमेकी ब्राह्मण केटासँग प्रेम सम्बन्ध गाँसेकी थिए। हिन्दू समाजमा पुनर्विवाह वा विधवा विवाहलाई सकारात्मक रूपमा नलिएकाले योगमायाले भोजपुर स्थित आफ्नो घरबाट भाग्ने निर्णय गरे र पछि उनले असममा आफ्नो प्रेमीसँग दोस्रो विवाह गरेकी थिए। 1 दशकभन्दा बढी समयसँगै बसेपछि योगमायाले आफ्नो दोस्रो श्रीमानबाट छुट्टिएर छोरीलाई छोडेर गएकी थिइन्। केही साहित्यहरूमा उनले आफ्नो दोस्रो श्रीमानको मृत्युपछि डोटेल थरका व्यक्तिसँग तेस्रो विवाह गरेको उल्लेख पनि पाइन्छ। योगमायाले नयनकला न्यौपाने उनको छोरी भएको जानकारी अभिलेखहरूमा पाइन्छ। एक समय आयो जब योगमाया विवाह र सांसारिक मोहलाई त्याग गरी एक फरक किसिमको जीवनको सुरुवात गर्ने र बाँकी जीवन एक तपस्वी भएको बिताउने निर्णयमा पुगेकी थिए। त्यस समयमा हिन्दू समाजमा पुरुषहरू तपस्वी हुनु सामान्य कुरा भए तापनि महिलाहरूको लागि यो निकै दुर्लभ थियो। त्यसपछि योगमाया छोरी नयनकलालाई लिएर मजुवा बेसी स्थित आफ्नो गाउँ फर्किएकी थिइन् र छोरी नयनकलालाई दाई अग्निधर नेपाले र भाउजू गङ्गाको हातमा सुम्पिएर आफ्नो सबै जिम्मेवारी त्याग गरी एक तपस्वीको जीवन ग्रहण गरेकी थिइन्। योगमाया भारतको असममा बस्दा भारतभरि अपार लोकप्रियता पाएका सुधारवादी हिन्दू नेता दयानन्द सरस्वतीको सिद्धान्तबाट निकै प्रभावित भएको विद्वानहरूले औल्याएका छन्। त्यसै क्रममा योगमायाले पछि नेपालका विभिन्न भागहरूमा आफ्नो तपस्वी यात्रा सुरु गरेकी थिए। आफ्नो यात्राको क्रममा उनी स्वर्गद्वारी महाप्रभु अभयानन्द द्वितीय सहित धेरै प्रसिद्ध धार्मिक नेताहरूको या गुरुहरूको सम्पर्कमा आए, जसले उनको भक्तिको उच्च प्रशंसा गरे र यसरी उनलाई जोसमणि सन्त परम्परा अन्तर्गत यौगिक आध्यात्मिक शिक्षाको साथ मार्गदर्शन गरेका थिए। यात्रापछि योगमायाले आफ्नो गाउँ फर्केर ध्यान साधनाको जोडतोडका साथ अभ्यास गर्ने निधो गरिन्। योगमायाले साधनाको क्रममा केही अत्यन्तै कठिन ध्यान विधिहरूको अभ्यास गरेकी थिइन्। विषम ऋतुको समयमा, यानि गर्मीयाममा आगोको नजिक दिनमा ध्यान गर्नु र त्यसपछि जाडोको समयमा चिसो गुफाभित्र बाक्लो लुगा नलगाई पातलो लुगामै ध्यान गर्नु समावेश थियो। कहिलेकाहीँ उनी उपवास बस्दा पनि ध्यानमा बस्ने र धेरै हप्तासम्म पनि
मात्र पानी पिएर ध्यानमा लागिरहन्थिन्। अरू बेला उनी आफ्ना कविताहरू सुनाउने मारिसहरू र तिनका नातेदारहरूसँग भेट्थिन्। मजुवा बेसीका मारिसहरूले कहिल्यै नसुनेको वा नचिनेको कुनै पनि कुराको विपरीत उनका कविताहरूले धेरै स्थायीहरूलाई प्रभावित गर्दा उनको अनुयायीहरू निरन्तर पढ्न थालेका थिए। अब मेरो मनमा यो सबै कुरा गर्दा आए एउटा प्रश्न के पनि चल्न थाल्यो भने, एउटा धार्मिक तपस्विनी अझ भनौँ धार्मिक गुरु समेत भएकी यो मायाले आत्महत्या किन गरिन् या किन गर्नु पर्यो त? के बाध्यता थियो जसले गर्दा इतिहासमा त्यो ठुलो एउटा घटनामा त्यो दर्ज भयो? र त्यसै आधारमा म आज यो भिडियो लिएर आउँदैछु। यो मनमा प्रश्न त छ नि, यति सब चलिराख्दा कसरी त्यो हत्या सरी आत्महत्याको प्रयास र त्यो जलसमाधिको कुरा किन आयो त? यहाँसम्म त सबै कुरा राम्रो चलिराखेको छ, त्यसको लागि भिडियोमा अघि बढौँ। योगमायाले आफ्नो पूर्व तपस्वी जीवनमा भोगेका त्रासदी र विभेदले नेपाली हिन्दू समाजमा विद्यमान अन्यायप्रतिको उनको दृष्टिकोणलाई धेरै हदसम्म परिभाषित गरेको देखिन्छ। हिन्दू आध्यात्मिक दर्शनको अनुयायी र उपदेशक भए तापनि तत्कालीन पितृसत्तात्मक समाज महिला तल्लो जात र समूह नेपालको सन्दर्भमा निम्न आर्थिक वर्गप्रति अन्यायपूर्ण रूपमा प्रस्तुत भइराखेको र विभेदकारी रहेको उनको अनुभव थियो। उनका कविताहरू प्रकाशित भएपछि दार्जिलिङ र काठमाडौँसम्मका मानिसहरू उनका भक्त बन्न थालेका थिए। त्यति बेलाका सामन्ती जमिनदारहरू र काठमाडौँका केन्द्रीय प्रशासकहरूका नजिकका स्थानीय मानिसहरूले तपस्वी र उनका अनुयायीहरूलाई आफ्नो पितृसत्तात्मक विशेषाधिकारका लागि खतरा ठानेर तिनको चर्को विरोध गर्न थालेका थिए। अन्तः उनको सक्रियता र लोकप्रियताले क्रूर राणा शासनका प्रशासकहरूको पनि ध्यान खिच्यो। तत्कालीन प्रशासन अत्यन्तै भ्रष्ट भएको र धर्मको पालना नगरेर सर्वसाधारणहरूलाई दुःख मात्र दिएको बताउने गर्थिन् योगमाया। उनले आफ्ना कविताहरू मार्फत घुसखोरीबाट फस्टाउने र जनतालाई आधारभूत अधिकारबाट समेत वञ्चित गर्ने शासकहरूको खुलेर आलोचना गर्न लागेकी थिइन् योगमाया। त्यसै क्रममा योगमाया न्यौपानेले आफ्ना एकजना भक्त प्रेम नारायण भण्डारीलाई विक्रमी सम्मत 1987 सालमा काठमाडौँमा पठाइन् र नेपालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरसँग भेटेर आफ्नो सन्देश दिन लगाइन्। जुद्ध शमशेरले सत्यको पवित्र प्रतिज्ञा पालना गर्ने वचन दिए तापनि प्रशासकहरूले त्यसपछिका 4 वर्षमा आफ्नो क्रूर र भ्रष्ट मानसिकतालाई सुधार गरेन। काठमाडौँका शासकहरूको व्यवहारबाट दिक्क भएर योगमायाले विक्रमी सम्मत 1993 भण्डारीलाई फेरि एकपल्ट काठमाडौँ पठाइन् र त्यही वर्षको अन्त्यतिर उनी स्वयं आफ्नी छोरीसहित काठमाडौँ आइन्। जुद्ध शमशेरले उनलाई स्वागत गरेका थिए, जहाँ उनले उनलाई के चाहिएको छ भनेर सोद्धा जवाफमा योगमायाले सत्य र न्यायको पवित्र आदेशको शिक्षा भनेर जवाब दिएकी थिइन् योगमायाले। प्रधानमन्त्रीले उनलाई फेरि आश्वासन दिए, तर उनको समूहले अपेक्षा गरेअनुसार कुनै ठोस सुधार कार्यान्वयन भएको थिएन। त्यसपछि योगमायाले आफू र आफ्ना अनुयायीहरूले देशमा हेर्न चाहेका सुधारका बारेमा प्रधानमन्त्रीलाई 24 बुँदे माग व्यक्त गरेकी थिइन्। यसले जुद्ध शमशेर र उनका अनुयायीहरूलाई चिन्तित तुल्याउँदा योगमायालाई आफ्नो राजनीतिक संस्थापनका लागि खतराको रूपमा हेर्न थालिएको र त्यसैले त्यही वर्ष उनलाई भोजपुर फिर्ता पठाउने विशेष तयारी काठमाडौँमा चल्यो। विक्रमी सम्मत 1990 दशकको उत्तरार्धमा राणा शासन विरुद्ध असहमति बढ्न थालेको थियो, जुन मुख्यतः भारतको स्वतन्त्र आन्दोलनबाट प्रभावित थियो। त्यसको प्रतिक्रिया स्वरूप तत्कालीन सरकारले विद्रोहीहरू विरुद्ध थप क्रूरता प्रदर्शन गरेको थियो। योगमाया र उनका अनुयायीहरूले माग गरेका सुधारक तत्त्वहरूलाई राज्यले पटक पटक व्यवस्था गरेको थियो र उनका समूहको गतिविधिमाथि निरन्तर निगरानी गर्न थालेको थियो राणा शासनले। विक्रमी सम्मत 1992 योगमायाले भ्रष्ट र क्रूर प्रशासनको सार्वजनिक रूपमा विरोध गर्न थालिन् या सुरु गरिन्। उनले नेपाली समाजमा व्यापक अन्याय अन्धविश्वास र भ्रष्ट आचरणको अन्त्य गर्दै नयाँ युगको स्थापना गर्ने समय आएको बताउन थाले। उनले आफू मुक्तिको नजिक पुगिसकेकाले पतेतो युगमा खस्न नचाहेको र चाँडै नै ईश्वरको नाममा आफूलाई बलि चढाउन लागेको बताइन्। त्यसै अनुरूप जुद्ध शमशेरले आफ्नो आश्वासन पुरा नगरेको भनाइमा वा कारणले योगमायाले अग्नि समाधि नामक अनुष्ठान 240 जना इच्छुक भक्तहरूसहित
विशाल चितामा बसेर आफ्नो प्राण त्याग गर्ने योजना बनाइन् र त्यसै अनुसार सार्वजनिक गरिन्। यसरी आफ्ना अनुयायीहरूलाई कार्तिक शुक्ल पूर्णिमासम्म आफ्नो समूहलाई दिन सक्ने कुनै पनि प्रकारको भिक्षाका लागि जनसमुदाय समक्ष सार्वजनिक आग्रह गर्ने आज्ञा दिन थाले। उनले धनकुटा जिल्लाका तत्कालीन प्रधान प्रशासक माधव शमशेर र जुत्तो शमशेरलाई पनि भिक्षाका लागि व्यक्तिगत आग्रह पठाएकी थिइन्। प्रशासकहरूले यो आग्रहलाई फेरि ध्यान नदिएपछि योगमायाले आफ्नो बलिदानको मिति विक्रमी सम्बत 1995 साल कार्तिक 27 दिन तोक्दै सार्वजनिक रूपमा यसको लागि तयारी गर्न थालिन्। तोकिएको दिनमा सामूहिक बलिदान कुनै समय पनि हुन सक्ने डरले जुत्तो शमशेरले कार्तिक 28 गते कार्यक्रम स्थलमा करिब 500 सुरक्षाकर्मी परिचालन गरी कार्यक्रम बिथोल्न आदेश दिए। यो आदेश आएपछि 11 पुरुष भक्तजनहरूलाई धनकुटाको कारागारमा राखिएको थियो भने योगमाया नयनाकला लगायत अग्नि समाधिमा सहभागी अधिकांश महिलाहरूलाई भोजपुरस्थित राधाकृष्ण मन्दिरमा थुनिएको थियो। प्रशासकहरूले महिला सदस्यहरूलाई 3 महिनापछि नजरबन्दबाट मुक्त गरे भने अधिकांश पुरुष अनुयायीहरूलाई 3 वर्षपछि अर्थात् विक्रमी सम्बत 1997 चैत्रमा जेलबाट रिहा गरिएको थियो। आफ्ना सबै भक्तजनहरू कारागारबाट छुटेपछि योगमायाले आफ्नो आत्मत्यागी योजनालाई निरन्तरता दिने निर्णय गरिन्। यसपटक उनले आफ्नो यो योजनालाई समूहगत रूपमा गोप्य राख्न आदेश दिइन्। उनले आत्महत्याको या आत्मत्यागको नयाँ नीति विक्रमी सम्बत 1998 साल 22 गतेका दिन तय गरिन्, जुन पवित्र हरिशयनी एकादशीको दिन थियो। व्यक्तिगत रूपमा भक्तहरूको एक समूहलाई मात्र उनीसँग सामेल हुन अनुमति दिएकी थिए। जलसमाधिको धार्मिक अनुष्ठान विक्रमी सम्बत 1998 असार 21 गतेको रातिबाट सुरु भएको थियो र 22 गतेका दिन बिहानको 4 बजेतिर योगमायाले अरुण नदीको किनारमा आफ्नो टाउकोमा तेलको आगोको दियो प्लेटमा राखेर चट्टानमा चढेर यानि ढुङ्गामा चढेर विधिपूर्वक आत्महत्या गरेकी थिइन्। योगमायापछि उनका 65 भक्तजनहरूले त्यसै दिन एकपछि एक अर्को गर्दै नदीमा हामफाले र अर्को दिन उनका थप 2 अनुयायीहरूले या भक्तहरूले पनि नदीमा हामफालेर आत्महत्या गरेका थिए। अन्त यस घटनाबाट मृत्यु हुनेहरूको कुल सङ्ख्या 68 पुगेको थियो। अब मभित्र एउटा प्रश्न के पनि चल्न थाल्यो भने यदि योगमाया निरक्षर थिइन् भने कसरी उनले लेखेको कविताहरूको सङ्ग्रह भने यति धेरै प्रसिद्ध भयो त? यसको लागि अध्ययन गर्दा मैले के पाएँ भने ध्यान साधना र कठोर तपस्याकै क्रममा योगमायाले आफ्नो धार्मिक कविताहरू पनि रचना गर्न सुरु गरिन्। योगमाया र उनकी छोरी नयनकला निरक्षर थिइन्। उनको कविताहरूको सङ्ग्रह वा सङ्कलन या प्रकाशन उनको साक्षर अनुयायीहरूद्वारा गरिन्थ्यो। उनका एक चेला भीमबहादुर बस्नेतपछि योगमायाका लागि एउटा झुपडी या बासस्थल बनाए र उनका कविताहरू सङ्कलन गर्ने काम गरे र पछि उनले नै सिक्किमबाट ती कविताहरू प्रकाशित गरेका थिए। वास्तवमा योगवाणीलाई उनको कविता सङ्ग्रहको एक छोटो अंश मानिन्छ, जुन उनले आफ्नो जलसमाधिको वर्षसम्म लेख्न जारी नै राखेकी थिइन्। अस्मिता महिला प्रकाशन गृहको पहलमा पत्रकार लेखनाथ भण्डारी र वैकल्पिक समूह नामक संस्थाको सक्रियतामा सर्वार्थ योगवाणी नामक उक्त पुस्तक प्रकाशित भएको थियो। नेपाली पञ्चायती व्यवस्थाको समयमा पनि योगमायाको कामहरूको उल्लेखलाई हतोत्साहित गरिएको थियो। कडा निषेधको बावजुद पनि भोजपुर, खोटाङ र सङ्खुवा सभामा फैलिएका उनका अनुयायीहरूले उनको कृतिहरूलाई विस्तार गर्न छाडेका थिएन। पञ्चायतकालमा विदेशीहरूले नेपालमा प्रवेश गर्ने जब अनुमति पाए त्यसपछि योगमायाको बारेमा अनुसन्धान सुरु भयो। विक्रमी सम्बत 2036 सालमा बारबरा निमरी, अजिज र माइकल हट जस्ता पश्चिम विद्वानहरूले योगमायामा आधारित आफ्नो कृतिहरूलाई प्रकाशित गरेका थिए। योगमायासँग सम्बन्धित विषयवस्तुहरूलाई नेपालको विभिन्न विश्वविद्यालयहरूमा समाजशास्त्र, मानवशास्त्र र महिलाशास्त्र जस्ता किताबहरूमा समावेश गरिएको छ। आजको लागि यति नै। फेरि पनि अर्को विषयवस्तुका साथ फेरि पनि हामी भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।